कन्डम छाप अनि यो हो बाँस छाप। दसैँमा मेला जान्छु, केटी पठाउँछु, तिहारमा बिहे गरेर घर बसाउँछु, घर बसाउँछु। जब लगा बेलु जबली बिस्टिक कन्डोममा हान्छु दुई स्टिक। माको छ मेरो एसिस्टेन्ट कहाँ छ यार, भोटको दिन फोन गर्नुपर्छ बेटियालालाई, कहाँ कहाँ डुल्छ। हेलो हेलो, कहाँ छस् रे? हाँ नेताजु, म यतै छु। यतै छु? भोट हाल्ने टाइममा कोही यता कोही उता, तहस रन्डीको बेटा। माई गड, हेरे नबोल्ने त भोट पनि दिँदिन माच्ने। बेटा भोट हालिदिनुहोस्, साला हान्छु एक पम्प, खुलिहाल्छ छातीको तेरो दुईवटा बम्प। दुईवटा बम कन्डम छापमा भोट आउँछ कम, तेरो एसिस्टेन्टमा छ दम, याद राख यसपालि हार्छस् त। फोन राख मादर चोद। फोन राख, साले मेरै थारीमा खाएर मलाई नै छेद गर्न कुरा गर्दैछस् रे साला, लाज शरम लाग्दैन अलिकति पनि? थाहा छैन आँठामा पाठा, तेरो गाउँमा लाठा लाठा भनिया थियो अस्ति, थाहा छैन? यो पालि छिराउँछु आँठा माठा, त आइज खालि, तँलाई दिनछु भने चोट, मान माग्ने पोट। थोडा राख्छ पनि माई कसम। के भन्छ रे, आँटा माटा गाँडमा लाठा लाठा नेता साला। अब जे भए पनि भोट त दिनै पर्यो, पैसा चाहिँ खाएको छु साला नेताको। चल रेडियो भोट दिन जाम। ए बुढो छिटो आऊ यहाँ, आधा रातमा उठेको चुरट तनालाई, रन्डीको छोरो छिमेकीले चिको मलाई। के भनेछ त फेरि गएको फेरि भे? म त्यही भनौँ न भनौँ, अब भट लाज लाग्छ। जे पाए त्यही नभए है। ए बुढो, आज म त भोट हाल्छु याहु। त भोट हाल, म राति तँलाई हाल्छु। के बङ्गोलौरा हाल्छु? बङ्गोलौरा म नहाल भनिया छु र, जे पसन्द बङ्गलौरा कि के लौरा, अस्ति त लाठी पचाइहालेको थिएँ। के हो बाङ्गो त बाङ्गो, कोब्रा साँप जस्तो गएको छ। तिम्रो त सबै बाङ्गो ताङ्गो सब पचाइहाल्छु, किनभने म रन्डी हो नि त। रन्डी होस् त पग्न, तँलाई किन दिन्छु साडी, मेरो एक लौरा पर्छ तेरो लागि भारी। भारी भारी पर्छ, चल भोट हाले। चल न तँलाई पनि हाल्छु म, चल चल न। मुजी पार्टी त खाइसके कन्डम छापको, अब त लाडो पनि भोट दिदिन कन्डम छापको। भोट दिँदैनस् कन्डम छापलाई? कन्डम छापको पार्टी खाइहालिस्, भोट दिँदैनस् बापु? जुई दिन्छ भोट मुजी, यतिकै लुट्ने मा बाँस छापले 10,000 दिएको छ मुजी, त्यसले नि भोट दिन्छु। बाँस छापले 10,000 रुपियाँ दिएको छ, कन्डममा छिरा राखेको छ 10,000 रुपियाँ हामीलाई खोइ। 10,000 मुजी निस्का, 10,000 त गयो गाँडमा राम्रो, केटीसँग रात बसे केटीले नै दिइहाले 10,000। मुजी एक्लै मारेर आइहालिस्, हामीलाई पनि 500 दिइहाल्थिस, म पनि एक्टिभ मारेर आइहाल्थेँ। मराउने सराउने छोर, अब जम भोट दिन मुजी, जम भोट दिन, अब जम मुजी, जम जम मुजी, जम। के बोले भाइ? अब के बोले, के बोले? जाम मुजी जाम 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 जाम। बाँस हाम्रो भोट दिनु पर्छ, अब बाँस पनि छिराउने क्या, यो बाटो पनि कस्तो छ रे, बाँस छापले बनाइदिनु पर्छ। कन्डम दुइटा छापमा दिन्छ दम दम। ओइ यो बारी कसलाई हाल्छस्? खोइ यार कसैलाई हालेको छुइनँ अहिलेसम्म, समझ्यौ? अहिलेसम्म हालेको छैनस् भने अब कसलाई हाल्छस्? अब यो बोकाले कसलाई हाल्छ? यत्रो ठुलो भइसक्यो यार, कसैले भागो दिँदैन, कसैलाई हाल्नु? ए तिमीहरू के हाल्ने ताल्ने कुरा गरेको? मैले भोट हाल्ने कुरा गरिरहेको छु। हामीले त अर्कै कुरा सोचेको थियौँ। ए पेटियालारहरू, मैले भोटको कुरा गरिरहेको थिएँ, तिमीहरू के खालि सोध्ने कुरामा बस्छ यार यिनीहरू त। हेरे बुर्चुदी, के बोलेछ रे? मुमे जे आउँछु से बोलेछ। ए चल चल भोट हाले, चल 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 चल। Yeah,
ए नगर भोट जित्ने आस नत्र तेरै कन्डममा छिराउँछु तेरै भोटको बाँस घरमै पुग्छ तेरो लास तर यो केटाहरू हो मेरो खास ए अनचोरी अनचोरी भन्दैछ अरे राकाजी कन्डम छाप तोरा थाहा छौ हाम तोड्छियो बाप गाडीमा लगा देऊ कन्डम छाप जग्गा जमिन गइसकेको छ सबै तेरो भोटमा भोट हालिस भने कहाँबाट लड्छस् मसँग कोर्टमा मुद्दा लड्नु पर्दैन मलाई कोर्टमा मलाई थाहा छ म जित्छु यो भोटमा के भनिस् ले भोट म जित्छु यो पालि म भोट म जित्छु याद राख कन्डम छाप जिन्दाबाद म जित्छु म के भनिस् रे त जित्छस् म जित्छु म तँलाई थाहा छैन होला छाप मेरो बाँस न त पेल दिन्छु मान्छे चिनेर कुरा गर बुझिस् नि मेरो सपोर्टमा दुनियाँ छ तँले घाँडी समातिस् मलाई डरले बस मजाले म जित्छु म याद राख छोट लाइनमा लाग्नु होला पहिला प्रेमी छ हामी केटीलाई दिन्छौँ केटीलाई भोट दिन अनुरोध गर्दछौँ छिरो छिरो भोट हाल्नु होला हामी अहिले नै विजेता गर्छौँ माछिक्ने अघिसम्म त यत्रो मान्छे थियो अहिले कोही छैन हान्ने बेलामा माच्ने कन्डम छाप जित्यो जित्यो नेता हो नेता नमस्ते गाइस फर्स्ट अफ अल थ्याङ्क यू सो मच फर 100K गाइज तपाईँहरू यति माया देखाउनु भयो कि हाम्रो मतलब सोचाइभन्दा बाहिर हो होइन यस्तै माया र सपोर्ट देखाउँदै गर्नु होला होइन हामी भिडियो हाल्न ओन पोन छँदैछौँ थ्याङ्क यू सो मच गाइज लभ यु भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला अनि साथ साथ सब्सक्राइब सेयर जे पाइथे ओन पोन तपाईँहरू बुझ्नुहुन्छ जय नेपाल टेक केयर